भइमानी चाहिँ नभन फेरि के काम हो छिटो भनिहाल कहाँ जाने फेरि आज कुनै क्याफेमा जाऊँ न त आज नजाउँ होला हो ल ल जानी भाइ जाऊँ ल अनि घर सोधेकी छौ नि जिन्दगीमा फेरि कहिले पनि ढाड्नु छल्नु हुन्न नि फेरि आज त ढाँटिहाल्यो त्यो अबदेखि नढाड नि फेरि अनि कि तिमीलाई मेरो सम्झना आउँछ क्या हुन्न अनि तिमीसँग एउटा विषयमा बोल्न मिल्छ म तरिकै पुऱ्याएर बोल्छु नि त नडाडिकन भन है त फेरि तिमीले तिम्रो पुरानो बोयफ्रेन्डलाई बिर्स्यौ लपलाई हो क्याफे अब लपलाई हो क्याफे अब